हेलो फ्रेंड्स, आज को वीडियो में म हजुरहरुसँग दुईवटा लाइफ चेंजिंग सेल्फ इम्प्रुभमेंट बुक्स शेयर करने जसलाई पढेर हजुरहरुले पनि म जस्तै आफ्नो लाइफलाई प्रोडक्टिव हैप्पी र सक्सेसफुल बनाउन सक्नुहुनेछ। साथीहरु, विश्वमा धेरै सेल्फ इम्प्रुभमेंट बुक्स छन् र मैले पनि थुप्रै बुक्स पढेको छु, तर रियलिटी में भनौं भने 99% बुक्स बोरिंग र इनइफेक्टिव छन्, भन्नाले कुनै कामका छैनन्। सो त्यसैले त्यो 99% बुक्स पढेर आफ्नो लाइफ र टाइम बर्बाद गर्नुभन्दा 1% राम्रो र इफेक्टिभ बुकलाई पढेर आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु धेरै इफेक्टिभ हुन्छ। सो त्यसैले आज मैले हजुरहरूसँग मैले आफै पुरै पढेको र टाइम टाइममा पढिराख्ने र लाइफमा इम्प्लिमेन्ट गर्दै गरेको दुईवटा बुक्स सेयर गर्न गइरहेछु। सो विदाउट वेस्टिङ एनी फर्दर टाइम, लेट्स सी द बुक्स। सो नम्बर वनमा छ डेल कार्नेगीद्वारा लेखिएको हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल। फ्रेन्ड्स, यो एउटा यस्तो बुक हो जसले हजुरलाई लाइफमा न्यू फ्रेन्ड्स बनाउन र स्ट्रङ रिलेसनसिप बनाउन हेल्प गर्छ। वास्तवमा हेर्ने हो भने कुनै पनि फिल्डमा, चाहे त्यो जुनसुकै बिजनेस होस् वा जब होस्, जबसम्म हामीले नयाँ नयाँ साथीहरू र स्ट्रङ बोन्ड बनाउँदैनौँ तबसम्म सक्सेसफुल हुन धेरै गाह्रो छ। त्यसैले यो बुक यति इम्पोर्टेन्ट छ किनभने यसले हजुरको मानिसहरूसँग डिल गर्ने माइन्डसेट र एप्रोच दुवै चेन्ज गरिदिनेछ। फ्रेन्ड्स, यस बुकमा टोटल 30 च्याप्टर्स छन् जसमा मानिसहरूको व्यवहार र हामीले कसरी इफेक्टिभ रूपले अरू मानिसहरूसँग डिल गर्न सक्छौँ भन्ने लाइफ चेन्जिङ टिप्स दिएको छ। साथीहरू, म हजुरहरूलाई यो बुक पढ्न स्ट्रङली रेकमेन्ड गर्छु र हजुरहरूले यदि पुरै बुक पढ्न नसके पनि यसको मात्र सुरुको 3 च्याप्टर्स पढ्नु होला। यी 3 च्याप्टर्स मात्रै पनि यदि हजुरले पढेर आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुभयो भने हजुरहरूको 90% लाइफ चेन्ज हुन्छ। सो जस्ट रिड इट। बुक किन्नु छ भने बुकको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। नम्बर 2 छ रोबर्ट मरडद्वारा लेखिएको वान स्मल स्टेप क्यान चेन्ज योर लाइफ द काइजन वे। यो मैले पढेको अहिलेसम्मकै सबैभन्दा सिम्पल र इफेक्टिभ बुक हो। साथीहरू, यो बुक नेपालमा एभाइलेबल नहुन सक्छ, त्यसैले यस बुकको सानो समरी र इम्पोर्टेन्ट मेसेज म यही भिडियोमा भनिदिन लाछु। सो हुन्छ कि एकपटक यस बुकका लेखक रोबर्ट मरर एउटा सेमिनारमा जान्छन् जहाँ एउटा फिटनेस कोचले मानिसहरूलाई दिनमा 1 मेडिटेसन गर्न भन्छन्। रोबर्ट यो हेरेर एकदमै आश्चर्य भइहाल्छन्। मात्र 1 मेडिटेसन, यसले के हुन्छ? उनले सेमिनार सकेपछि कोचसँग कुरा गरे। कोच, हजुरले मात्रै 1 मेडिटेसन गर्न भन्नुभएको छ, यसले के फाइदा हुन्छ र? कोचले मरडलाई भने, विश्वमा मेडिटेसन वर्षौँदेखि छ र यो टपिकको बारेमा सबैलाई थाहा छ, तर यदि मैले अहिले यी अडियन्सलाई 30 मेडिटेसन गर्न भन्थे भने कति जनताले ट्राई गर्थे? मात्रै 1%ले। हो, त्यसैले मैले 1 मेडिटेसन गर्न भनेको छु, जुन सुन्नमा एकदम सजिलो छ र लगभग सबै मानिसले डेली गर्न सक्छन्। यसले उहाँहरूको मेडिटेसन गर्ने हेबिट बनाउनेछ र बिस्तारै उनीहरूले आफै 30 मेडिटेसन गर्नेछन्। रोबर्टलाई कोचको कुरा एकदमै मन पर्यो र उनले जापानिज टेक्निक अफ स्मल स्टेप्स काइजनको बारेमा पढे र एप्लाई गर्दा गर्दै यो बुक लेखे। फ्रेन्ड्स, यस बुकमा अथरले भन्छन् कि हामीलाई यदि आफ्नो कुनै गोल एचिभ गर्नु छ भने हामीले त्यो गोल एचिभ गर्न सबैभन्दा छोटो स्टेप लिनुपर्छ। फर इक्जाम्पल, हजुरको गोल यदि सधैँ हेल्दी रहनु छ भने आफूले खाने जङ्क फुडबाट एउटा सानो बाइट काटेर पहिले नै फ्यालिदिने गर्नुहोस्। यो काम 10-15 दिनसम्म गर्नुहोस् र बिस्तारै एक एक गरी एउटा एउटा बाइट काटेर फ्याल्दै गर्नुहोस् र हेल्दी फ्रुटको एउटा बाइट खान स्टार्ट गर्नुहोस्। यसरी गर्दै जाँदा हजुरलाई थाहा पनि हुन्न कि कहिले हजुरको जङ्क फुड खाने हेबिट सकिनेछ। यही स्टेपलाई काइजन भनिन्छ, भन्नाले एकदमै सानो सानो इम्प्रुभमेन्ट्स। हिन्दीमा एउटा क्योट छ कि बुन बुन से सागर बन्ता है। काइजन टेक्निक यही क्योटमाथि बेस्ड छ। सानो सानो इम्प्रुभमेन्ट्सले लाइफमा ठुलो इम्प्रुभमेन्ट हुन्छ। सो फ्रेन्ड्स, यो थियो यी 2 बुक्स जसले मेरो लाइफ चेन्ज गरिदिएको छ र म होप गर्छु यसलाई पढेर हजुरको पनि लाइफ पोजिटिभ वेमा चेन्ज होस्। अन्तमा भिडियोलाई आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। सी यु इन द नेक्स्ट भिडियो।